आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको च्याप्टर 9 यानि कि डेभलपमेन्ट इकोनोमिक्सबाट हामी यहाँ यो भिडियोमा अगाडि बढ्नेछौँ र यो च्याप्टरबाट चाहिँ हामीलाई एक्जाममा 6 मार्क्सको क्वेसन्स हुन्छ यो डेभलपमेन्ट इकोनोमिक्स च्याप्टर 9 एकदम सजिलो च्याप्टर हो थ्योरी बेस्ड च्याप्टर हो तपाईँले यहाँ केही क्वेसन सोधेको छ भने आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ तपाईँलाई पोइन्टहरू याद छैन भने र यो च्याप्टरबाट हामीलाई 6 मार्क्स आउँछ एउटा 1 मार्क्सको क्वेसन हुन्छ एउटा 5 मार्क्सको क्वेसन हुन्छ अब यो च्याप्टरमा चाहिँ हामीले डेभलपमेन्ट इकोनोमिक्समा चाहिँ धेरै टपिकहरू पढ्नुपर्ने हुन्छ लाइक पोभर्टी इनइक्वालिटी अनइम्प्लोइमेन्ट बेरोजगारीका कुराहरू गरिबीका कुराहरू असमानताका कुराहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ र पहिला सुरु जाउँ एकदम इम्पोर्टेन्ट टपिक कजेस अफ पोभर्टी गरिबीका कारणहरू के छन् त जस्तो नेपालमा पनि हामी गरिबी देख्न सक्छौँ कोही एकदम गरिब छ जसले बेसिक रिक्वायरमेन्टहरू एउटा मानव भइसके पछाडि उसले पाउनुपर्ने बेसिक अधिकारका कुराहरू घाँसबास कपासका कुराहरूबाट पनि के छ ऊ टाढा छ होइन यो कजेस के हो त भन्दा ल्याक अफ अनइम्प्लोइमेन्ट सरी ल्याक अफ इम्प्लोइमेन्ट रोजगारीको अवसर नभएर काम राम्रोसँग नपाएर गरिबी बढ्छ अर्को के छ हाई पपुलेसन ग्रोथ अब यो पपुलेसन चाहिँ धेरै भयो भने के हुन्छ पपुलेसन एकदम यो जनसङ्ख्याको वृद्धि हाई भयो भने के हुन्छ मान्छेहरू धेरै हुन्छन् र काम पाउँदैनन् होइन र उनीहरूको डिमान्ड पनि धेरै हुन्छ उनीहरूलाई चाहिने कुराहरू पनि धेरै हुन्छ फ्यामिलीमा धेरैजना भयो भने धेरै डिमान्ड हुन्छ र त्यो फुलफिल गर्न नसक्दाखेरि त्यो फ्यामिली केमा जान सक्छ पोभर्टीमा गरिबीमा जान सक्छ है अर्को छ इलिट्रेसी अब पढ्न पाएको छैन लेख्न जानेको छैन भने त्यो इलिट्रेट हुँदाखेरि पनि है के हुन्छ पोभर्टीमा सिफ्ट हुन सक्छन् मान्छेहरू र पोभर्टीले गर्दा सरी इलिट्रेट हुँदाखेरि पनि मान्छेहरू पोभर्टीबाट बाहिर निस्किन सक्दैनन् अर्को छ अनइक्वल डिस्ट्रिब्युसन अफ इन्कम अब इन्कम के छ भने धनीले एकदम कमाइरहेछ गरिबले त्यो उसको गुमाइ मात्रै रहेछ उसले खासै कमाउन सकेको छैन धनी झन् धनी हुने गरिब झन् गरिब हुने जुन त्यो इन्कम चाहिँ राम्रोसँग डिस्ट्रिब्युसन भएको छैन नेसनल इन्कम चाहिँ राम्रोसँग डिस्ट्रिब्युसन नभएको खण्डमा चाहिँ गरिबी धेरै देख्न सकिन्छ है अब गरिब राष्ट्रमा तपाईँले हेर्नुभयो भने धनी धेरै धनी हुन्छन् अनि गरिब निकै नै गरिबी हुन्छन् र धनी र गरिबको फासला के हुन्छ धेरै नै हामी देख्न पाउँछौँ है अर्को छ लो सेभिङ अब तपाईँको बचत नै कम छ भने तपाईँ गरिबीमा ढकेलिन सक्नुहुन्छ वाइ किनभने तपाईँको बचत भएन भने कहिलेकाहीँ तपाईँलाई अब बिरामी पर्नुभयो ठुलो धनराशि त्यहाँ खर्च हुन सक्छ अनि बचतै नहुँदाखेरि तपाईँ अपग्रेड गर्न सक्नुहुन्न र त्यसले गर्दाखेरि चाहिँ तपाईँ पोभर्टीमा ढकेलिन सक्नुहुन्छ है अर्को छ ओल्ड टेक्नोलोजी अब तपाईँ खेतीपाती गर्नुहुन्छ तर ओल्ड टेक्नोलोजी युज गर्नुहुन्छ होइन पुरानो ट्रेडिसनल परम्परा त्यो प्रविधिहरू युज गर्नुहुन्छ भने त्यसले गर्दाखेरि पनि मान्छेहरू स्पेसली कृषकहरू यो केसमा चाहिँ के हुन्छन् गरिबीमा ढकेलिएको हामी पाउँछौँ है सो पिपुल आर पुस टु पोभर्टी बिकज अफ युज अफ ओल्ड टेक्नोलोजी अर्को छ कजेस अफ इनइक्वालिटी र युएसमा जानुभन्दा नि अगाडि म यसमा गएँ है त यो गरिबीका कारणहरू के कारणले गर्दा गरिबी हुन्छ अब मेजर्स टु रिड्युस पोभर्टी अब एक्जाममा हामीलाई 5 मार्क्समा के पनि सोध्न सक्छ भन्दाखेरि यो गरिबीलाई कसरी कम गर्ने होइन के मेजर्सहरू छन् त भन्दाखेरि ठ्याक्कै यो कारणहरूलाई समातेर तपाईँले यहाँ पोइन्टहरू निकाल्न सक्नुहुन्छ जस्तो ल्याक अफ इम्प्लोइमेन्ट रोजगारीको अवसर नहुँदाखेरि यो पोभर्टीको कज हो नि त अब यसको सोल्युसन के हो त मेजर्स के हो त भन्दाखेरि इन्डस्ट्रियलाइजेसन भनेको औद्योगिकरण होइन उद्योगहरू खोल्नु पऱ्यो उद्योगहरू खोल्दाखेरि के हुन्छ मान्छेहरूले रोजगार पाउँछन् होइन त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि इम्प्लोइमेन्टको समस्या त्यहाँ सल्भ हुन्छ अनि अर्को के छ पपुलेसन कन्ट्रोल अब हाई पपुलेसन ग्रोथ रेट समस्या हो भने यसको मेजर्स के हो त भन्दाखेरि पपुलेसनलाई कन्ट्रोल गर्नु पऱ्यो अब जनसङ्ख्यालाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि मान्छेलाई अवेर गराउनु पऱ्यो दुर्गम ठाउँमा गएर मान्छेहरूलाई अवेर गराउनु पऱ्यो हाई पपुलेसनले राम्रो बेनिफिट दिँदैन है अहिलेको अवस्थामा भनेर उनीहरूलाई बुझाउन सक्नु पऱ्यो पपुलेसन के हो पपुलेसन ग्रोथका इफेक्टहरू के छन् त्यो सबै कुराहरू चाहिँ उनीहरूलाई एक्सप्लेन गराउनु पऱ्यो है सो पपुलेसन कन्ट्रोलका मेजर्सहरू प्रोग्राम्सहरू पनि अगाडि बढाउनु पर्ने हुन्छ एउटा अर्को भनेपछि चाहिँ अघि हाम्रो इलिट्रेसी समस्या हो भनेको थियो नि त होइन साक्षरतामा प्रब्लम हुँदाखेरि मान्छे गरिबीमा जान सक्छ अब पढाइ छैन एजुकेसन छैन भने गरिबीमा ढकेलिरहेको छ भने त्यसको सोल्युसन के हो त भन्दाखेरि ठ्याक्कै यताको पोइन्टलाई समातेर यताको पोइन्ट लेख्न सक्नुहुन्छ कि जस्तो एजुकेसन दिँदाखेरि के हुन्छ मान्छेले केही न केही चेतना पाउँछ उसले सेभिङ गर्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ र विभिन्न कुराहरू जानेको हुन्छ जसले गर्दाखेरि चाहिँ ऊ गरिबीबाट बाहिर आउने सम्भावना हाई हुन्छ है अर्को छ रिड्युस इनइक्वालिटी अब एउटा समस्या के भनेको थियो अनइक्वल डिस्ट्रिब्युसन अफ इन्कम भनेको थियो अब यसलाई कम गर्न के गर्नुपर्छ इनइक्वालिटी असमानतालाई चाहिँ कम गर्नुपर्छ जस्तो सरकारी स्तरबाट यस्ता पोलिसिजहरू ल्याउनु पऱ्यो जसले गर्दाखेरि चाहिँ धनी र गरिब रिच र पुअरको जुन डिफ्रेन्स छ ग्याप छ यसलाई चाहिँ कम गर्न सक्नु पऱ्यो है सो इनइक्वालिटीलाई असमानतालाई चाहिँ कम गर्नु पऱ्यो अर्को छ युज अफ टेक्नोलोजी अघि हामीले कारण के भनेको थियो पुरानो टेक्नोलोजीहरू युज गरेर होइन अब परम्परागत टेक्नोलोजीहरू युज गरेको हुन्छ पुरानो टेक्नोलोजीहरू युज गरेर हुन्छ सो अब यसको मेजर्स के भन्दाखेरि युज अफ
न्यू टेक्नोलोजी है अथवा युज अफ अझै न्यू लेखौँ यसलाई अथवा मोडर्न टेक्नोलोजी आधुनिक प्रविधिहरू चाहिँ युज गर्नुपऱ्यो जस्तो अब कोही कृषक छ भने त्यो कृषकले अब कुट्टो कोदालोले काम गर्नुभन्दा अहिलेका नयाँ टेक्नोलोजीहरू युज गरेर खेतमा काम गर्यो भने उसले धेरै प्रडक्सन गर्न सक्छ छोटो टाइममा धेरै प्रडक्सन गर्न सक्नु भनेको उसको के हो इकोनोमिक स्ट्याटसमा पनि अपग्रेड हुन सक्छ अर्को छ अपलिफ्ट रुरल मासेस अब नेपालको एउटा समस्या के हो भने नेपालको प्राय पपुलेसन चाहिँ कहाँ छन् एकदम दुर्गम क्षेत्रमा लोकेटेड छन् अब त्यो दुर्गम क्षेत्रबाट चाहिँ उनीहरूलाई अलिकति अपलिफ्ट गराउनु पर्ने हुन्छ यो गरायो भने के हुन्छ दुर्गम क्षेत्रमा भएका मान्छेहरूको पनि के हुन्छ उनीहरूको पोभर्टीबाट बाहिर आउने चान्सेस हुन्छ अब यो पोभर्टीको कुरा भयो अब अर्को जाउँ इनइक्वालिटी इनइक्वालिटी भनेको असमानता अब नेपालमा पनि हामी देख्न सक्छौँ कोही धनी एकदमै धनी हुन्छ गरिब गरिब नै हुन्छ धनीको छोराछोरी धनी नै हुन्छन् गरिबका छोराछोरी गरिब नै हुन्छन् अदर थिङ्स रिमेनिङ द सेम सबैको केसमा त हुँदैन तर सरसर्ती हेर्दाखेरि यो केस यो यस्तो कन्डिसन हामी देख्न सक्छौँ है अब कजेस अफ इनइक्वालिटी असमानताको कारणहरू के हो त भन्दाखेरि एउटा छ ल अफ इनहेरिटेन्स इनहेरिटेन्सलाई नेपालीमा अपुताली भनिन्छ अपुताली भनेको अथवा इनहेरिटेन्स भनेको के भन्दाखेरि आफ्नो बाउ बजेको सम्पत्ति आफ्नो नाममा आफूले पाउने अधिकार जस्तो तपाईँले तपाईँको बुवा मम्मीको सम्पत्तिमा तपाईँले क्लेम गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले दुःख गरेको सम्पत्ति तपाईँका छोराछोरीलाई तपाईँले दिनुहुन्छ र त्यो तपाईँको छोराछोरीले क्लेम गर्न सक्छन् उनीहरूको अधिकार पनि हुन्छ भने चाहिँ यो जुन सिस्टम छ यसलाई इनहेरिटेन्स भनिन्छ अपुताली भनिन्छ है अब यसले गर्दाखेरि के हुन्छ धनीका छोराहरू धनी नै हुने भए तर गरिबका छोराले त केही नपाउने भयो नि त जस्तो दुईवटा बच्चा एकैचोटि जन्मे एउटा धनीको घरमा जन्मे एउटा गरिबको घरमा जन्मे भने चान्सेस के छ भने धनीमा धनी परिवारमा जन्मिने त्यो बच्चाले धेरै सम्पत्ति पाउँछ तर गरिब परिवारमा जन्मेको त्यो बच्चाले थोरै सम्पत्ति पाउँछ तर यसको मतलब यो होइन कि गरिब गरिब नै हुन्छ भन्ने छैन है यो चाहिँ भन्न खोजेको होइन होइन तर सम्भावनाको कुरा अर्को के छ प्राइभेट ओनरसिप अफ इन्कम अब के हुन्छ भने कस्तो सिस्टम छ भने यो जुन प्राइभेट सम्पत्ति राख्ने अधिकार दिएको जस्तो जग्गा छ भने जग्गा पनि व्यक्तिको नाममा हुने सिस्टम छ नि त यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि केही सम्पत्ति चाहिँ एउटा निश्चित वर्गको निश्चित मान्छेहरूको हातमा पुग्छ र यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धनी एउटा ग्रुप हुन्छ अनि जोसँग सम्पत्ति नै छैन ओनरसिप नै छैन प्राइभेट सम्पत्ति राख्ने सिस्टम हुँदाखेरि उनीहरूसँग केही सम्पत्ति नहुँदाखेरि त उनीहरू त गरिबको गरिब अथवा उनीहरू चाहिँ लो लेभलमा पुग्ने भए अब प्राइभेट ओनर सिप हुँदाखेरि के हुन्छ धनीसँग टन्नै सम्पत्ति हुने तर गरिबसँग नहुन सक्छ सो त्यहाँ ग्याप देखियो नि त एउटा ठुलो फासला निस्कियो नि त सो त्यसले इनइक्वालिटी असमानतालाई क्रिएट गर्छ अर्को के छ क्रेडिट पोलिसी अब यहाँ क्रेडिट पोलिसी भनेको लोन भन्न खोजे अब ऋणहरू भन्न खोजेको अब क्रेडिट पोलिसी कस्तो हुन्छ भन्दाखेरि धनीलाई चाहिँ सजिलै ब्याङ्कहरूले पनि पत्याउँछन् किनभने धनीसँग सम्पत्ति हुन्छ नि त होइन सम्पत्ति धरोटी राख्न सक्छ उसले त सजिलैसँग म केही बिजनेस गर्छु म केही आँट्छु भन्दाखेरि उसँग के हुन्छ भन्दाखेरि लोन पाउने सुविधाहरू हुनसक्छ तर एउटा गरिब म आँट्छु म केही गर्छु भन्दाखेरि एउटा उसलाई के समस्या उसले भोग्छ भन्दाखेरि उसले सजिलैसँग क्रेडिट अथवा लोनहरू पाउँदैन सो एउटा समस्या त्यो पनि हो त्यसले गर्दाखेरि चाहिँ यो इनइक्वालिटी ठुलो हुन्छ समाजमा अर्को के छ अनइम्प्लोइमेन्ट प्रब्लम्स अनइम्प्लोइमेन्ट भनेको बेरोजगारीका समस्याले पनि के हुन्छ भन्दाखेरि यो इनइक्वालिटी पैदा हुन्छ है जस्तो अब बेरोजगारी हुँदाखेरि के हुन्छ गरिबका छोराछोरीले त उनीहरू त केही कमाउन सक्दैन भने चाहिँ उनीहरू झन् गरिब हुने भयो तर धनीका छोराछोरीले चाहिँ यदि बाइचान्स उनीहरूले केही काम पाएन भने पनि के हुन्छ भन्दाखेरि उनीहरूको फ्यामिलीमा त्यस्तो इस्यु हुँदैन है त्यस्तो ठुलो इस्यु चाहिँ कम्पेरिटिभली हुँदैन त्यसले गर्दाखेरि चाहिँ सरसर्ती भन्नुपर्दाखेरि चाहिँ अनइम्प्लोइमेन्ट प्रब्लमले पनि के हुन्छ इनइक्वालिटी ल्याउने गर्दछ है अर्को के छ फल्टी ट्याक्सेसन सिस्टम जस्तो कस्तो हुन्छ भन्दाखेरि दुई खालको ट्याक्स छ एउटा डाइरेक्ट ट्याक्स छ एउटा इन्डाइरेक्ट ट्याक्स छ होइन डाइरेक्ट ट्याक्समा छली गर्न खोजिरहेका हुन्छन् र धनी वर्गको मान्छेहरूले प्रायले डाइरेक्ट ट्याक्समा ट्याक्सलाई छली पनि गरिरहेको हुन्छन् होइन तर इन्डाइरेक्ट ट्याक्समा त युजली छली गर्न मिलिरहेको हुँदैन अनि इन्डाइरेक्ट ट्याक्स सबैले बराबर पनि लागिरहेको हुन्छ उदाहरणको लागि जस्तो तपाईँले चौचो किन्नुभयो एउटा धनीले पनि चौचो किन्छ गरिबले पनि चौचो किन्छ धनीले पनि उति नै ट्याक्स तिर्छ गरिबले पनि उति नै ट्याक्स तिर्छ होइन भनेपछि त्यहाँ के भयो भन्दाखेरि धनी र गरिबलाई बराबर ट्याक्स लगाइयो नि त सो यो भनेको त अ काइन्ड अफ फल्ट हो नि त धनीलाई धेरै लाउनु पर्ने हो गरिबलाई थोरै लाउनु पर्ने हो ताकि इनइक्वालिटी के होस् कम होस् होइन त हो यस्ता फल्ट ट्याक्सेसरी सिस्टमले पनि के हुन्छ भन्दाखेरि कजेस अफ इनइक्वालिटीमा हामीले राख्न सक्छौँ है अथवा इनइक्वालिटी पैदा हुन्छ अब मेजर्स टु रिड्युस इनइक्वालिटी अब इनइक्वालिटीलाई कसरी कन्ट्रोल गर्ने कसरी कम गर्ने ठ्याक्कै यो कजेसहरू याद गर्नुहोस् कजेसको मेजर्स के हो त कजेसको त्यो कजेस जे छ यसको अल्टरनेट यसको सोलुसन के हो त्यो नै हाम्रो लागि मेजर्स हुन्छ जस्तो कि ल अफ
इनहेरिटेन्स भनेको छ नि हैन अब इनहेरिटेन्स भनेको चाहिँ अपुताली धनीको छोराले उसको बाबुबाजेको सम्पत्ति पाउँछ ऊ धनी नै हुन्छ तर गरिबकोले पाउँदैन अब यो इनहेरिटेन्सको सिस्टमलाई केही हदसम्म मिनिमाइज गर्नु भनेको पनि एउटा मेजर्स हो नि त हैन हो यसरी नै यो बेसिसमा तपाईले आफूले पनि पॉइंट क्रिएट गर्न सक्नुहुन्छ यदि याद भएन भने है ल अब हामीले यहाँ के पॉइंटहरु राखेका छौ जस्तो पहिला सुरु छ जेनेरेट इम्प्लॉयमेन्ट रोजगारीहरु क्रिएट गर्नु पर्यो हैन त अर्को छ ल्यान्ड रिफर्म्स भूमि सुधारहरू गर्नु पर्ने हो जस्तो सरकारले के गर्न सक्छ भन्दाखेरि एउटा व्यक्तिले यति आना अथवा यति रोपनी भन्दा अथवा एउटा सर्टेन एउटा रुल बनाएर यति जग्गा भन्दा एउटा व्यक्तिले बढी राख्न नपाउने यस्तो नियमहरू बनाइदियो भने के हुन्छ भन्दाखेरि एउटा धनी व्यक्तिले टन्नै सम्पत्ति त जो गर्न पाएन नि त उसलाई अलिकति त सक्यो तर एकदम एक्सेसिभ त उसले जो गर्न पाएन नि त हो यस्ता भूमि सुधारका नीति नियमहरू अगाडि ल्याउनु पर्ने हुन्छ है अर्को के छ इस्टाब्लिसमेन्ट अफ स्मल स्केल इन्डस्ट्रिज अनि यो साना साना स्मल स्केल इन्डस्ट्रिजहरू कटेज इन्डस्ट्रिजहरू यस्तोहरू चाहिँ इस्टाब्लिस गर्नु पर्यो यस्तो इस्टाब्लिस गर्दाखेरि के हुन्छ यो तल्लो वर्गका अथवा लो इन्कम भएका वर्गका मान्छेहरू पनि माथि अपलिफ्ट हुन सक्छन् अर्को चाहिँ एक्सटेन्सन अफ पब्लिक सेक्टर अब प्राइभेट सेक्टरलाई प्रायोरिटीमा राख्यो भने प्राइभेट सेक्टरमा त प्राइभेट लगानीकर्ताहरूको इन्भेस्टमेन्ट हुन्छ उनीहरू धेरै धनी हुन सक्छन् तर पब्लिक सेक्टरलाई पनि प्रायोरिटीमा राख्यो भने यो प्राइभेट सेक्टरका एकै निश्चित व्यक्ति मात्रै धनी होइन कि एउटा सरकार पनि धनी हुनसक्छ पब्लिक सेक्टर पनि धनी हुनसक्छ जसले गर्दाखेरि चाहिँ ओभरअल सोसाइटीलाई बेनिफिट हुन्छ सबैले के हुन्छ बेनिफिट पाउन सक्छन् तर प्राइभेट सेक्टरलाई अलिकति प्रमोट गर्यो भने त्यो प्राइभेट सेक्टरमा जसको ठुल्ठुला लगानीकर्ताहरू जो हुन्छन् उनीहरूले धेरै कमाउने भए तर पब्लिक सेक्टरको लगानी भएन भने त प्राइभेट सेक्टर माथि जाने भयो सो त्यो अवस्था त्यो क्रिएट नहोस् भन्नको लागि चाहिँ पब्लिक सेक्टरको पनि के हुनुपर्छ एक्सटेन्सन हुनुपर्छ है सरकारी स्तरबाट पनि लगानीहरू हुनुपर्छ अब अर्को जाउँ टाइप्स अफ अनइम्प्लोइमेन्ट अब तपाईँलाई क्वेसन सोध्न सक्छ अनइम्प्लोइमेन्ट भने के हो यो त आफैले पनि भन्न सक्नुहुन्छ आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ बेरोजगारी भने के हो भनेर त त्यो त अब बुझि नै हाल्नुहुन्छ अब बेरोजगारीका पनि प्रकारहरू छन् सबै बेरोजगारी एकै नासको हुँदैन है जस्तो हामीले पाँचवटा टाइप्स राखेका छौँ के हो त बेरोजगारीका प्रकारहरू के हो त भन्दाखेरि पहिला सोध्छ ओपन अनइम्प्लोइमेन्ट अब यो पोइन्टहरू चाहिँ प्रायः स्टुडेन्टले बुझेको हुँदैन है अब ओपन अनइम्प्लोइमेन्ट भनेको ऊ एकदम डिक्लेयर छ क्या यो मान्छे बेरोजगार छ उसले केही कामै पाएको छैन काम गर्छु भन्दा पनि पाएको छैन सो द्याट इज ओपन अनइम्प्लोइमेन्ट खुल्ला छ है खुल्ला बेरोजगारी होइन त अर्को छ अन्डर इम्प्लोइमेन्ट है अन्डर इम्प्लोइमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मान्छेले काम पाएको छ तर पुरै चाहिँ पाएको छैन एकदम थोरै मात्रै काम पाएको छ जस्तो मैले 8-9 घन्टा काम गर्न खोजिरहेको छु तर मैले 2-3 घन्टाको मात्रै काम पाएको छु अथवा मैले मेरो खुबी जति हो त्यति खुबी बराबरको चाहिँ मैले काम पाएन अलिकति पाएको छ तर पुरै पाएको छैन भने त्यो चाहिँ के हो अन्डर इम्प्लोइमेन्ट पुरै बेरोजगारी पनि भन्न त मिलेन अर्को चाहिँ हिडन अथवा डिस्गाइज्ड यसलाई अदृश्य पनि भन्न सकिन्छ है हिडन अनइम्प्लोइमेन्ट अथवा डिस्गाइज्ड अनइम्प्लोइमेन्ट भनेको चाहिँ के भन्दाखेरि त्यो मान्छे हेर्दाखेरि चाहिँ काम गरिरहेछ तर वास्तवमा त्यो बेरोजगार हो है त्यो मान्छे हेर्दा चाहिँ काम गरेको देखिन्छ तर त्यो मान्छे वास्तवमा के हो बेरोजगार हो यो चाहिँ हामीले कहाँ देख्न सक्छौँ भन्दाखेरि गाउँघरमा देख्न सक्छौँ जस्तो के हुन्छ भन्दाखेरि उसँग केही अप्सन छैन है उसँग खुबी छ स्किल्स छ तर पनि उसले काम पाएको छैन अनि काम नपाएपछि ऊ बाध्य भएर जस्तो घरमा उसको एउटा गाउँमा खेत छ खेतमा दुईजनाले काम गरे पुग्छ र ऊ चाहिँ घरको तेस्रो मेम्बर हो भने ऊ बाध्य भएर त्यहाँ केही काम नभएर त्यो खेतमा काम गरिरहेछ भने त्यस्तो खालको बेरोजगारीलाई चाहिँ हामी के भन्छौँ हिडन लुकेको छ क्या किनभने उसले काम त पाएन काम नपाएपछि बाध्य भएर त्यो खेतको काम गर्नु पऱ्यो जुन खेतको काम चाहिँ अरूले पनि गर्न सक्छन् अरू गर्ने पनि छन् अरू हुँदाहुँदै आफू यतिकै सहयोग गरौँ त होइन घरको अरू फ्यामिली मेम्बरलाई हेल्प गरौँ त भनेर काम गरिरहेछ भने त्यो चाहिँ के हो हिडन अनइम्प्लोइमेन्ट भयो है अर्को छ साइक्लिकल अनइम्प्लोइमेन्ट अब साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भने यो अर्थतन्त्रमा सधैँ एकै नासको हुँदैन इभन अमेरिका जस्तो राष्ट्रमा पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आर्थिक मन्दीहरू आएको हुन्छ सो कहिलेकाहीँ आर्थिक अवस्था इकोनोमी एकदम राम्रो अवस्थामा हुन्छ भने कहिलेकाहीँ एकदम नराम्रो अवस्थामा हुन्छ र इकोनोमी खस्केको बेला अर्थतन्त्र खस्केको बेला जस्तो अहिले श्रीलङ्काको अर्थतन्त्र हेर्नु न एकदम खस्केको छ त्यहाँ के छ भन्दाखेरि धेरै इकोनोमिक प्रब्लमहरू आएको छ तर सधैँ त्यस्तो हुन्छ त अहिले श्रीलङ्कामा जस्तो इकोनोमिक इस्युहरू आएको छ अहिले एज अफ 2022 है पहिला इन्डियामा पनि एकचोटि यस्तै अवस्था आएको थियो है भनेपछि सधैँ यस्तो त हुँदैन नि त एकचोटि 2008 अमेरिकामा पनि आर्थिक मन्दी भएको थियो है भनेपछि यस्तो
इस्युजहरू इकोनोमिक इस्युजहरू त आइरहेको छ होइन र यो इकोनोमिक इस्युजहरू जुन साइक्लिकल वेमा चलिरहेको हुन्छ कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ कहिले एकदम राम्रो अवस्था हुन्छ कहिले रिसेसन हुन्छ कहिले डिप्रेसन हुन्छ यस्तो जुन साइक्लिकल मोमेन्ट छ हो यो मोमेन्टमा मान्छेहरूले बेरोजगार भए काम पाइरहेको थियो तर आर्थिक मन्दी हुँदाखेरि उसको काम गुम्यो भने यस्तो खालको अवस्थामा बेरोजगारी भयो भने त्यो चाहिँ साइक्लिकल अनइम्प्लोइमेन्ट अर्को छ सिजनल अनइम्प्लोइमेन्ट सिजनल भनेको चाहिँ के भन्दाखेरि मौसमी क्या अब जस्तो गर्मी महिनामा चाहिँ उसले मजाले काम पाउँछ अनि जाडो महिनामा उसले केही कामै पाउँदैन एउटा सिजनमा चाहिँ उसले काम पाउँछ तर अर्को सिजनमा ऊ चुपो लगाएर बस्नुपर्ने हुन्छ कामै पाउँदैन भने त्यो चाहिँ के हो सिजनल अनइम्प्लोइमेन्ट भयो जस्तो अब मानिलियो केही ट्युसन पढाउने टिचरहरू हुनुहुन्छ भने ट्युसन त सधैँ वर्षको बाह्रै महिना त नहोला होइन एक्जाम आउने सिजनहरूमा चाहिँ उहाँले ट्युसनको लागि क्लासेसहरू पाउनु होला अरू बेला चुपो लगाएर हात बाँधेर बस्नुपर्ने अवस्था रहेछ भने उहाँहरूको केसलाई चाहिँ मैले सिजनल अनइम्प्लोइमेन्टको केसमा लिएँ जुन बेला चाहिँ उहाँले क्लासेसहरू पाउनुहुन्न चुपो लगाएर बस्नुपर्ने हुन्छ त्यो अवस्थामा चाहिँ हामी के भन्न सक्छौँ सिजनल अनइम्प्लोइमेन्ट भन्न सक्छौँ है अर्को छ एजुकेटेड अनइम्प्लोइमेन्ट कहिलेकाहीँ मान्छेहरू पढे लेखेको हुन्छ उसँग डिग्री हुन्छ सर्टिफिकेट हुन्छ तर पनि ऊ बेरोजगार बस्नु पर्यो त्यस्तो खालको बेरोजगारले हामी के भन्छौँ एजुकेटेड अनइम्प्लोइमेन्ट भन्न सक्छौँ है सो यो बेरोजगारीका प्रकारहरू भए अब अर्को छ कजेस अफ अनइम्प्लोइमेन्ट के कारणले गर्दाखेरि बेरोजगारीको रेट हुन्छ त भन्दाखेरि एउटा छ एक्सप्लोसिभ पपुलेसन ग्रोथ जनसङ्ख्या एकदम हत्तै बढ्यो बेरोजगारी बढ्छ जनसङ्ख्या धेरै भने मान्छेले काम त पाउँदैन नि त होइन जस्तो थोरै मान्छे छ भने काम पाउन सक्छ तर धेरै मान्छे हो भने काम नपाउन सक्छ नि त सो एउटा भनेको पपुलेसन ग्रोथ हो अर्को छ पोभर्टी गरिबी पनि हो गरिबी कसरी बेरोजगारीको कारण हो त भन्दाखेरि गरिबीमा हुर्केको मान्छेले एजुकेसन राम्रोसँग पाएको हुँदैन स्किलहरू लिन पाएको हुँदैन ट्रेनिङहरू लिन पाएको हुँदैन जसको कारणले गर्दाखेरि ऊ बेरोजगार बस्नुपर्ने अवस्था पैदा हुन सक्छ है सो गरिबी पनि के हो एक हिसाबले बेरोजगारीको कारण हो अर्को के छ मोर इम्फेसिस अन क्यापिटल इन्टेन्सिभ टेक्निक्स अब याद गर्नु ल यो टर्मलाई याद गर्नु क्यापिटल इन्टेन्सिभ टेक्निक यो याद गर्नु होला है दुई खालको टेक्निक हुन्छ है म्यानुफ्याक्चरिङ प्रोसेसमा एउटा क्यापिटल इन्टेन्सिभ हुन्छ एउटा लेबर इन्टेन्सिभ हुन्छ क्यापिटल इन्टेन्सिभले के भन्छ भन्दाखेरि मिसिनहरू युज गर मान्छेभन्दा पनि के युज गर त्यो लगानी गरेर पैसा ठुल्ठुलो पैसा लगानी गरेर क्यापिटल लगा इन्भेस्ट गरेर मिसिनहरूबाट काम लगाऊ भन्छ क्यापिटल इन्टेन्सिभले लेबर इन्टेन्सिभले के भन्छ होइन त्यो क्यापिटलमा धेरै लगानी गर लेबरमा चाहिँ धेरै लगानी गर मान्छेलाई नै काम गर्न लगाऊ जस्तो कि एउटा कहीँ बाटो खन्नु छ भने डोजरले खन्यो भने त्यो एक हिसाबले क्यापिटल इन्टेन्सिभ हो तर मान्छेले कुटो कोदालो धेरै मान्छेहरू गरेर कुटो कोदालो अथवा किने औजारहरू लिएर मान्छेले यत्तिकै आफ्नो इफोर्ट लगाएर क्यापिटलको भन्दा नि बढी आफ्नो लेबर आफ्नो परिश्रमको इफोर्ट लगाएर चाहिँ त्यो बाटो खनिरहेछ भने त्यो लेबर इन्टेन्सिभ हो होइन अब क्यापिटल इन्टेन्सिभ भइदियो भने के हुन्छ सबै मेसिनले काम गर्न थाल्यो भने के हुन्छ मान्छेहरूले त जागिर गुमाउन सक्छन् अथवा काम नपाउन सक्छन् नि त होइन जस्तो आजभन्दा 15-20 वर्ष अगाडि कुनै फिल्मको सुटिङ हुँदाखेरि तपाईँको जस्तो माथिबाट एरियल सट लिनु पऱ्यो भने एउटा पाइलटले काम पाइरहेको हुन्थ्यो अनि त्यो हेलिकप्टरको साइडमा बसेर एउटा क्यामेराम्यानले भिडियोहरू खिचिरहेको हुन्थ्यो फिल्महरूको सुटिङ गरिरहेको हुन्थ्यो तर अहिले के भयो भन्दाखेरि अब अरू विभिन्न क्यापिटलहरूमा लगानी गर्दाखेरि जस्तो अहिले त एकदम एडभान्स ड्रोनहरू आएको छ अब त्यसमा लगानी गर्दाखेरि के भइदियो त भन्दाखेरि अब त्यो पाइलटले पनि जागिर गुमायो अर्को त्यो क्यामेराम्यानले पनि जागिर गुमायो किनभने ड्रोन एउटा मेसिनले नै खिच्दियो दिन्छ क्या भनेपछि त्यो क्यामेराम्यानले त जागिर गुमायो नि त अब ड्रोन मेसिनले नै खिचिदिइसकेपछि त त्यो मान्छेको काम भएन मान्छेको काम नहुँदाखेरि त्यहाँ बेरोजगारी पैदा हुन सक्छ यसरी हरेक सेक्टरमा यसरी टेक्नोलोजी आयो क्यापिटलले लगानी हुन थाल्यो भने त मान्छेहरूले बेरोजगारी समस्या भोग्नुपर्ने रहेछ अर्को छ डिके अफ स्मल इन्टरप्राइजेस साना कटेज इन्डस्ट्रिजहरू डुब्न थाले डिके हुन थाल्यो भने बेरोजगारी पैदा हुन्छ अर्को के छ स्लो स्पिड अफ ग्रोथ अब जुन देशको विकास हुने जुन गति छ एकदम स्लो छ है स्पिड या भनौँ पेस होइन जुन विकास हुने गति एकदम स्लो भयो भने पनि बेरोजगारीको हल समस्या हुँदैन यसले पनि पैदा गर्छ है अर्को छ ल्याक अफ ट्रेनिङ अब पर्याप्त मात्रामा ट्रेनिङ छैन होइन मान्छेहरूमा पढेको छ अथवा केही पनि जानेको छैन उसँग ट्रेनिङ छैन काम गर्न सक्ने क्यापासिटी छैन भने बेरोजगारी समस्या क्रिएट हुन्छ अर्को के छ डिफेक्टिभ सोसल सिस्टम र हाम्रो सामाजिक जुन व्यवस्था छ यसमा पनि केही डिफेक्टहरू हामी पाउन सक्छौँ होइन विभिन्न डिफेक्टहरू छन् जुन तपाईँ हामीले भोगेर आएकै छौँ देखेर आएकै छौँ यस्ता सामाजिक सिस्टममा जुन भएका डिफेक्टहरू छन् यसले गर्दाखेरि पनि बेरोजगारीका समस्याहरू सल्भ हुँदैन है यी पोइन्टहरू तपाईँले याद गर्न सक्नुहुन्छ र केही हदसम्म आफ्नो ल्याङ्ग्वेजमा आफ्नो ओपिनियन पनि यहाँ राख्न सक्नुहुन्छ है अर्को छ मेजर्स टु क्रिएट इम्प्लोइमेन्ट अब रोजगारी कसरी सृजना गर्ने त
भन्दाखेरि ठ्याक्कै यो कजेसहरू छ नि, यो कजेसहरूलाई नै तपाईँले विशेष मानेर मेजर्स लेख्न सक्नुहुन्छ क्या. जस्तो एक्सप्लोसिभ पपुलेसन ग्रोथ चाहिँ एउटा कारण हो भने अब के हो त, पपुलेसन कन्ट्रोल गर्न सकियो नि त, ल यसको विशेषमा यो लेख्न सकियो. अर्को के लेखा थियो, क्यापिटल इन्टेन्सिभ टेक्निकमा फोकस गर्दाखेरि बेरोजगारीको कारण हो भनेर लेखा थियो. सो अब के गर्नु पऱ्यो, लेबर इन्टेन्सिभमा चाहिँ फोकस गर्नु पऱ्यो क्या, क्यापिटल इन्टेन्सिभ होइन कि लेबर इन्टेन्सिभ. अब लेबर इन्टेन्सिभमा फोकस गऱ्यो भने लेबर मजदुरहरूले काम पाउने भयो नि त. इन्करेजमेन्ट टु स्मल इन्टरप्राइजेस, अब स्मल इन्टरप्राइजेसहरू डुबिरहेछन् भने उनीहरूलाई प्रोत्साहन गर्नु पऱ्यो, सरकारले पनि त्यस्तै नीति नियमहरू अगाडि ल्याउनु पऱ्यो. अर्को के छ, इम्प्रुभ एजुकेसन सिस्टम. अब पढ्न पाएको छैन, ट्रेनिङ छैन भने उनीहरूलाई त एजुकेसन सिस्टम इम्प्रुभ गर्यो भने के हुन्छ भन्दाखेरि मान्छेले रोजगारी पाउन सक्छन्. र अब एजुकेसन सिस्टमलाई पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ. जस्तो के हुन्छ भने हामी पढ्छौँ होइन, अब पहिला एक कक्षामा पुग्नुभन्दा अगाडि पनि नर्सरी एलकेजी युकेजी भन्छौँ, होला एकदेखि दसौँ पढ्छौँ, त्यसपछि एघार बाह्र भन्यो, त्यसपछि ब्याचलर भन्यो, त्यसपछि मास्टर्स भन्यो, अनि पढेर त कहिले पनि सकिँदैन. त्यत्रो पढेको हुन्छ तर पनि राम्रो काम पाइरहेको हुँदैन, काम गर्न सकिरहेको पनि हुँदैन, काम पाए पनि काम गर्न सकिरहेको हुँदैन. तर कोही मान्छेले नपढे पनि उसले केही खुबी छ होला, उसँग केही स्किल छ, केही ट्रेनिङ छ भने त्यो पढे लेखेको मान्छेभन्दा पनि उसले काम पाइरहेको हुन्छ. हो त्यही भएर यो जुन हाम्रो एजुकेसन सिस्टम छ, जहाँ पढाइ मात्रै हुन्छ र पढाइमा पनि घोक्ने र लेख्ने त्यो जुन हाम्रो सिस्टम छ, त्यसलाई चाहिँ केही इम्प्रुभ गर्नुपर्छ. जीवन उपयोगी टाइपका केही शिक्षाहरू चाहिँ इन्ट्रोड्युस गराउनुपर्छ. थ्योरीमा मात्रै बेस्ड हुनु भएन है. सो एजुकेसन सिस्टमलाई चाहिँ एक हिसाबले इम्प्रुभ गरायो भने चाहिँ भविष्यमा रोजगारीको समस्याहरू के हुन्छ, आफै क्रिएटहरू रोजगारीका समस्या कम हुन्छ र रोजगारीहरू क्रिएट हुन्छन् है. सो अर्को छ गभर्मेन्ट पोलिसी मेजर. सरकारले पनि राम्रो नीति नियम पोलिसीहरू ल्याउनु पर्यो है. अर्को के छ, रुरल डेभलपमेन्ट स्किम. र रुरल डेभलपमेन्ट भनेको यो जुन हाम्रो ग्रामीण भेगहरू हुन्छ नि, ग्रामीण भेगहरूमा जहाँ दुर्गम भेगहरू हुन्छ नि होइन, यो दुर्गम भेगहरूमा दुर्गम ठाउँहरूमा गाउँ ठाउँमा चाहिँ के हुनु पर्यो, सरकारले या भनौँ प्राइभेट अर्गनाइजेसन या भनौँ नन प्रफिट अर्गनाइजेसन एनजिओ आइएनजिओ सबैजना मिलेर चाहिँ स्किमहरू केही योजनाहरू चाहिँ लानुपर्ने हुन्छ. यसले गर्दाखेरि के हुन्छ, त्यो ठाउँका त्यो भेगका मान्छेहरूले चाहिँ रोजगारी पाउन सक्छन् है. र अर्को अब हामीले यहाँ पढ्नुपर्ने टपिक के छ, रोल अफ ह्युमन रिसोर्स. अब ह्युमन रिसोर्स के हो भनेर वान मार्क्स सोध्न सक्छ अथवा होइन, ह्युमन रिसोर्स भनेको मानव स्रोत साधन भनेर बुझ्न सक्नुहुन्छ. जस्तो एउटा केही प्रडक्सन गर्दै हुनुहुन्छ, उत्पादन हुँदैछ, प्रडक्सन प्रोसेसमा चाहिँ रिसोर्सेसहरू धेरै युज हुन्छ. जस्तो ल्यान्ड युज हुन्छ होइन, लेबर, क्यापिटल, अर्गनाइजेसन, यिनीहरू भनेको रिसोर्सेस हो. र ह्युमन भनेको चाहिँ एउटा एक्टिभ रिसोर्सेस हो है. याद गर्नु, ह्युमन रिसोर्सेस भनेको के, एउटा एक्टिभ रिसोर्सेस हो. अब ह्युमन रिसोर्सेसको बारेमा उसको भूमिका के छ त भन्दाखेरि, एउटा लार्ज स्केल अफ प्रडक्सन. ह्युमन रिसोर्स युज गर्दाखेरि, मानव संसाधनहरू युज गर्दाखेरि के हुन्छ, लार्ज स्केलमा प्रडक्सन हुनसक्छ, ठुलो मात्रामा प्रडक्सन हुन्छ है. अब अर्को चाहिँ युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस. नेचुरल रिसोर्सेस भनेको चाहिँ अब हामी देख्न सक्छौँ नेपाल एउटा नेचुरल रिसोर्सेसमा धनी भएको राष्ट्र हो, तर पनि के छ भन्दाखेरि हाम्रो नेचुरल रिसोर्सेसहरू राम्रोसँग युटिलाइज हुन सकेको छैन है. भने अब त्यो ह्युमन रिसोर्सेस भयो भने, राम्रोसँग वेल ट्रेन ह्युमन रिसोर्सेसहरू हामीसँग छ हाम्रो देशमा भयो भने, हाम्रो देशमा भएका नेचुरल रिसोर्सेसहरू हामी युज गर्न सक्छौँ, त्यसलाई म्याक्सिमम रूपमा युटिलाइज गर्न सक्छौँ. अर्को छ रिमुभ इकोनोमिक ब्याकवर्डनेस. अब ह्युमन रिसोर्सेसले गर्दाखेरि चाहिँ जुन उसको फ्यामिली ब्याकग्राउन्ड अथवा भनौँ न जुन आर्थिक रूपमा ऊ पछाडि ढकेलिएको थियो, ऊ अगाडि आउन सक्छ र एउटा सोसाइटी पनि अगाडि आउन सक्छ यदि ह्युमन रिसोर्समा डेभलपमेन्ट भयो भने है. अर्को के छ, डेभलपमेन्ट अफ एग्रिकल्चर एन्ड इन्डस्ट्रियल सेक्टर. ह्युमन रिसोर्स भनेको यस्तो रिसोर्स हो जसले चाहिँ कुनै पनि ठाउँको, राष्ट्रको, सोसाइटीको के गर्न सक्छ भन्दाखेरि, एग्रिकल्चरल, कृषि र इन्डस्ट्रियल भनेको औद्योगिक क्षेत्रलाई चाहिँ के गर्न सक्छ, डेभलप गराउन सक्छ, विकास गराउन सक्छ है. अर्को के छ, रिफर्म इन ट्रेडिसनल कल्चर एन्ड एटिट्युड. ह्युमन रिसोर्स भनेको यस्तो रिसोर्स हो जसले चाहिँ ट्रेडिसनल कल्चर, परम्परागत रूपमा आएका होइन कल्चरहरूलाई पनि इलिमिनेट गर्न सक्छ होइन. जुन चाहिँ हार्मफुल कल्चर, यहाँ कल्चर भनेको सबै नराम्रो हुँदैन नि है, हार्मफुल कल्चरहरूलाई चाहिँ इलिमिनेट गर्न सक्छ. र अर्को के, एटिट्युड, जुन सोच्ने दृष्टिकोणहरू छ नि, केही कुराको नजरिया हुन्छ नि, त्यो कुरालाई पनि के गर्न सक्छ, परिवर्तन गर्न सक्छ ह्युमन रिसोर्सले है. सो अब अर्को टपिक छ ह्युमन डेभलपमेन्ट इन्डेक्स. अब अर्को टपिक चाहिँ हाम्रो यहाँ वान मार्क्समा के पनि सोध्न सक्छ भन्दा, इन्डिकेटर्स अफ डेभलपमेन्ट, ह्युमन डेभलपमेन्ट, यस्तो कुराहरू हामीले सोध्न सक्छ, यो वान मार्क्समा सोध्न सक्छ. एसडिआई भनेर पनि हामीलाई धेरै कुरा सोध्न सक्छ. जस्तो हरेक एउटा राष्ट्रलाई एसडिआई एउटा ऱ्याङ्किङ दिएको हुन्छ, एउटा स्कोर दिएको हुन्छ है. अब नेपाललाई पनि एउटा स्कोर दिएको छ, इन्डियालाई एउटा स्कोर दिएको छ, हरेक देशलाई एउटा स्कोर दिएको छ है. अब यो एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर जुन
स्कोर दिन्छ एउटा नम्बर दिन्छ हरेक राष्ट्रलाई के को बिहाफमा दिन्छ त भन्दाखेरि एउटा हो लङ एन्ड हेल्दी लाइफ त्यहाँको जनताहरू त्यहाँका पपुलेसनहरू कतिको लामो वर्ष बाँच्छन् र कतिको हेल्दी बाँच्छन् त्यसको आधारमा एउटा पोइन्ट अर्को के एजुकेसन त्यो देशको जनताहरूले कति कतिको शिक्षित छन् कतिको एजुकेसन पाइरहेको छन् यसको बेसिसमा अर्को के स्ट्यान्डर्ड अफ लिभिङ त्यहाँको जुन मान्छेहरू पपुलेसनहरू बाँचिरहेका हुन्छन् बसिरहेका हुन्छन् उनीहरूको स्ट्यान्डर्ड अफ लिभिङ कस्तो छ स्ट्यान्डर्ड कुन लेभलको छ उनीहरूले खा उनीहरूको घाँसबास कपास बसाई होइन हिँडाइ उनीहरूले युज गर्ने फेसिलिटीहरू त्यो समग्रमा भन्नुपर्दा स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ कस्तो छ हो यो तिनवटा पोइन्टको आधारमा चाहिँ त्यो एउटा देशलाई के दिन्छ एउटा पोइन्ट दिएको हुन्छ सो अहिले लेटेस्ट आएको सर्वे अनुसार चाहिँ नर्वे जुन एउटा युरोपियन कन्ट्री हो उसको चाहिँ एसडिआई इन्डेक्स के छ सबैभन्दा बढी छ अब इन्डिकेटर्स अफ ह्युमन डेभलपमेन्टको कुरा गर्दाखेरि ह्युमन डेभलपमेन्ट कति छ कुन अवस्थामा छ भनेर जुन इन्डिकेटरहरू हुन्छ जुन चाहिँ शिक्षा होइन डेमोग्राफी त्यसै गरी मान्छेले पाउने बेसिक फेसिलिटीहरू यस्ता जुन एउटा हेडिङ शीर्षकहरू हुन्छ त्यसको आधारमा चाहिँ विभिन्न इन्डिकेटर्सहरू तयार पारिएको हुन्छ है जस्तो मेन वर्ल्ड वाइड कुरा गर्ने हो भने एसडिआई एकदम पपुलर छ कुन देशको एसडिआई कति भन्ने कुरा हुन्छ ह्युमन डेभलपमेन्ट इन्डेक्स कति हुन्छ भन्ने छ नेपालको सन्दर्भमा चाहिँ ह्युमन डेभलप इन्डेक्स 2019 कति थियो 0.602 थियो है नेपाललाई दिएको इन्डेक्स नम्बर है अब अर्को छौँ पिसिआई पिसिआई भनेको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय भन्छ है यसलाई प्रति व्यक्ति आय एउटा व्यक्तिले सरदरमा कति कमाउँछ त भन्ने कुरा चाहिँ पिसिआई यसको फर्मुला नेट इन्कम डिभाइडेड बाई टोटल नम्बर अफ पपुलेसन हुन्छ अहिले यो वर्ष नेपालको पर क्यापिटा इन्कम बढेको भनेर रिपोर्ट आएको थियो है अर्को चाहिँ लिट्रेसी रेट कति पर्सेन्ट मान्छेको साक्षरता छ त त्यो साक्षरताको दर कति छ भन्ने कुरा हो है अर्को छ लाइफ एक्सपेक्टेन्सी एट बर्थ मान्छेहरू औसतमा कति वर्ष बाँच्छन् भन्न खोजेको है सजिलो भाषामा भन्नु पर्दाखेरि अब 1978 जुन जनगणना भएको थियो तपाईँहरूको बुकमा पनि यो पपुलेसनको इन्फर्मेसन छैन होला होइन किनभने तपाईँहरूको बुक त्यो जनगणना हुनुभन्दा अगाडि नै के भएको थियो पब्लिस भइसकेको थियो अब 2078 जनगणना हुँदाखेरि नेपालको जनसङ्ख्या कति आयो त त्यो सर्वेले अथवा त्यो रिपोर्टले कति देखायो भन्दाखेरि 2,91,92,840 ठिक छ र नेपालमा जनसङ्ख्याको कुरा गर्ने हो भने फिमेल पपुलेसन बढी छ पुरुषको भन्दा पनि महिलाको जनसङ्ख्या के छ थोरै बढी छ 51.04% र पुरुषको कति छ 48.96% यानि कि 96% अनि 48.96% र पपुलेसन ग्रोथ रेट कति छ भने 2078 जुन रिपोर्ट अनुसार चाहिँ 80 वर्षकै यता सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर आयो है अगाडि एकदम कम घटेको छ कति छ अहिले 0.93 भनेर आएको छ रिपोर्टमा